स्वागत छ तपाईहरुलाई यो मेरो क्लास 10 म्याथमेटिक्स को क्लासमा। अनि यो चाहिँ मेरो सेकेन्ड च्याप्टर पोलिनोमियल्स को थर्ड लेक्चर हो। सो अगर तपाईहरुलाई सेकेन्ड च्याप्टर को फर्स्ट अनि सेकेन्ड लेक्चर पनि हेर्न चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा गएर लिंकमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। अनि आजको यो लेक्चरमा चाहिँ म के पढाउन गइराखेको छु भन्दाखेरि रिलेशनशिप बिट्विन द जीरोस एन्ड कोएफिसिएन्ट अफ द पोलिनोमियल्स है। कुनै पनि एउटा पोलिनोमियल्स को है जीरोस र कोएफिसिएन्ट को है रिलेसन के छ त्यसको बारेमा पढाउन गइराखेको छु। हुन्छ, मैले जीरोस को बारेमा है कोएफिसिएन्ट को बारेमा मैले मेरो यो पोलिनोमियल को फर्स्ट लेक्चरमा बताइसकेको छु। र जीरोस भनेको चाहिँ के हो भन्दाखेरि जीरोस भनेको चाहिँ भ्यालु अफ द भेरिएबल है। कुनै पनि पोलिनोमियल को भेरिएबल्स को भ्यालुलाई चाहिँ हामी के भन्छ जीरोस अफ द पोलिनोमियल्स भन्छ। हुन्छ, अन्त कोएफिसिएन्ट भनेको चाहिँ के हो भन्दाखेरि न्यूमेरिकल भ्यालु अफ द न्यूमेरिकल भ्यालु which is attached with कोसँग भन्दाखेरि भेरिएबल्स जस्तै है। जस्तै अब मेरोमा 2x² प्लस 3x प्लस 1 छ अरे। यो मेरो एउटा के हो क्वाड्रेटिक पोलिनोमियल्स हो। किन क्वाड्रेटिक पोलिनोमियल्स भन्दाखेरि मलाई याद छ क्वाड्रेटिक पोलिनोमियल भनेको चाहिँ कस्तो खालकेलाई भन्छ भन्दाखेरि जुन चाहिँ पोलिनोमियल्स को डिग्री चाहिँ कति हुनुपर्छ 2 हुनुपर्छ। डिग्री भन्नु मतलब हाईएस्ट पावर है। हाईएस्ट पावर कति छ 2 छ नि त हैन। यसलाई चाहिँ क्वाड्रेटिक पोलिनोमियल्स भन्छ। अब कोएफिसिएन्ट भनेको चाहिँ है कोएफिसिएन्ट भनेको चाहिँ के भने मैले भन्दाखेरि कोएफिसिएन्ट भनेको चाहिँ भेरिएबल्स सँग अट्याच भएको न्यूमेरिकल भ्यालु। यहाँनिर भेरिएबल्स को छ x छ, x² सँग को अट्याच भएको छ 2 भन्नु मतलब यो 2 चाहिँ के हो मेरो कोएफिसिएन्ट अफ x² चाहिँ हाम्रो के भयो यहाँनिर 2 भयो हैन। त्यस्तै यहाँनिर यो x सँग को अट्याच भएको छ 3 भएको छ भन्नु मतलब कोएफिसिएन्ट अफ x चाहिँ हाम्रो के रहेछ 3 हो। यो लास्ट को 1 सँग चाहिँ कुनै पनि भेरिएबल छैन, त्यसैले त्यसलाई के भन्छ हामी कन्स्ट्यान्ट टर्म भन्छ। जो टर्म भन्छ कन्स्ट्यान्ट टर्म इज इक्वल टु हाम्रोमा यहाँनिर के छ 1 छ है। यो चाहिँ भयो है हामी कसरी कोएफिसिएन्ट एउटा कुनै पनि कोएफिसिएन्टलाई कसरी छुट्याउने यो हुन्छ है। अब तर जीरोस भनेको चाहिँ भ्यालु अफ x। हामीले यो पोलिनोमियललाई सल्भ गरेर जुन चाहिँ x को भ्यालु निस्किन्छ त्यो भ्यालुलाई चाहिँ हामी के भन्छ जीरोस अफ द पोलिनोमियल्स भन्छ। ठीक छ। अब हामी एकदम इन जनरल केसमा हेरौँ है। इन जनरल क्वाड्रेटिक पोलिनोमियल्सलाई है क्वाड्रेटिक पोलिनोमियल्स कसरी दिन्छ क्वाड्रेटिक पोलिनोमियल चाहिँ गिवन बाइ के हुन्छ ax² प्लस bx प्लस c इक्वल टु 0। यो चाहिँ हो हाम्रो एउटा क्वाड्रेटिक पोलिनोमियल्स। ठीक छ। यहाँनिर हेर जस्तै यहाँनिर x² थियो, यहाँ पनि x² छ है, तर 2 को जग्गामा चाहिँ के छ a छ। यो a b c भनेको चाहिँ के हो भन्दाखेरि सम इन्टिजर कुनै पनि इन्टिजर बुझ्यो नम्बर कुनै पनि नम्बर हुन सक्छ ल। सो यहाँनिर हाम्रो कोएफिसिएन्ट अफ x² चाहिँ के छ हाम्रोमा a छ। कोएफिसिएन्ट अफ x भनेको चाहिँ हाम्रोमा के छ यहाँनिर है x² सँग a थियो, x सँग को छ b छ हैन। त्यहाँदेखि कन्स्ट्यान्ट टर्म है कन्स्ट्यान्ट टर्म इज इक्वल टु चाहिँ हाम्रोमा के छ c छ। यो चाहिँ भयो हाम्रो कुनै पनि एउटा क्वाड्रेटिक है जनरल फर्म अफ क्वाड्रेटिक पोलिनोमियल्स को हामी कोएफिसिएन्टहरुलाई यसरी हेर्छौं कन्स्ट्यान्ट टर्मलाई बुझ्यो। अनि मैले जियोमेट्रिकल मिनिङ अफ जीरोस पढाउँदा सेकेन्ड लेक्चरमा जुन चाहिँ जियोमेट्रिकल मिनिङ अफ जीरोस अफ द पोलिनोमियल पढाउँदाखेरि मैले बताएको थियो कि है कुनै पनि क्वाड्रेटिक पोलिनोमियल को नम्बर अफ जीरोस कतिवटा हुन्छ 2टा हुन्छ बुझ्यौ। भन्नु मतलब x को भ्यालु चाहिँ कतिवटा हुन्छ 2टा हुन्छ, या त भेरिएबल्स को भ्यालु चाहिँ कतिवटा हुन्छ 2टा हुन्छ। सो हामीले यहाँनिर है जनरल केस लिएको छौं, एउटा क्वाड्रेटिक पोलिनोमियललाई जनरल केस लिएको छौं, जनरल इक्वेसन लिएको छौं, त्यसै कारणले सल्युसन पनि हामी केमा मान्छौं जनरलै मान्छौं ल। सो एन्ड अल्फा एन्ड बीटा
है। यो अल्फा र बिटा, अल्फा बिटा एउटा ग्रिक वर्ड हो, नाम सुन्दा मात्रै डरलाग्दो हो, त्यस्तो डराउनु पर्दैन। अल्फा एन्ड बिटा भनेको एउटा ग्रिक वर्ड हो, बुझ्यो, वर्ड है, अल्फाबेट हो। जो अल्फा र बिटा चाहिँ के हो भन्दाखेरि यहाँ चाहिँ भ्याल्यु अफ एक्स हो, बुझ्यो। एक्सको भनिहालेँ क्वाड्रेटिक पोलिनोमियल्सको कुनै पनि एउटा क्वाड्रेटिक पोलिनोमियल्सको कतिवटा भ्याल्यु निस्किन्छ, एक्सको भ्याल्यु दुईटा भ्याल्यु निस्किन्छ। सो एउटा एक्सको भ्याल्यु चाहिँ के हो, अल्फा हो, अर्को एक्सको भ्याल्यु चाहिँ के हो, मेरो बिटा हो ल। अल्फा एन्ड बिटा आर द टु zeros of the polynomial। कस्तो खालको पोलिनोमियल्सको हो यो चाहिँ भन्दाखेरि क्वाड्रेटिक पोलिनोमियल्सको है। हाम्रोमा अल्फा छ, बिटा, यो अल्फा र बिटा चाहिँ के अरे, अल्फा र बिटा चाहिँ हाम्रो जिरोस अफ दिस पोलिनोमियल। हामीले किन अल्फा र बिटा लिएको भन्दाखेरि किनभने हामीले क्वाड्रेटिक पोलिनोमियल चाहिँ कस्तो खालको फर्म लिएको छ, एउटा जेनरल फर्म लिएको छ, त्यही कारणले हामीले सल्युसनलाई पनि हामीले केमा लियो, जेनरल टर्ममा लिएको हो ल। अब चाहिँ हामी के गर्नुपर्ने छ भन्दाखेरि चाहिँ यो सल्युसन र यो जुन चाहिँ हाम्रो कोएफिसिएन्टहरु छ त्यसको रिलेसन चाहिँ के छ, बुझ्यो। त्यसको रिलेसन चाहिँ के छ भन्दाखेरि नम्बर 1 मा रिलेसन के छ भन्दाखेरि सम अफ द zeros is equal to minus coefficient of x whole divided by coefficient of x square हुन्छ। सो सम अफ द zeros भन्नु मतलब यो दुईटा जेरोसलाई चाहिँ के गर्नु पर्यो, मैले एड गर्नु पर्यो, सम गर्नु पर्यो। अल्फा प्लस एउटा मेरो जेरोस के हो, अल्फा हो, अर्को जेरोस के हो, मेरो बिटा हो। सो इक्वल टु हो, यहाँ के छ माइनस। अब के हुन्छ अरे, कोएफिसिएन्ट अफ द एक्स, हाम्रो कोएफिसिएन्ट अफ एक्स के थियो, कोएफिसिएन्ट अफ एक्स चाहिँ के थियो, बी माइनस बी बाई है कोएफिसिएन्ट अफ एक्स स्क्वायर भनेको के हो, कोएफिसिएन्ट अफ एक्स स्क्वायर भनेको कति हो, ए है। यो हो हाम्रो एउटा रिलेसन, बुझ्यो, एउटा रिलेसन बिट्विन जेरोस अफ द पोलिनोमियल्स एन्ड कोएफिसिएन्ट चाहिँ के रहेछ, सम अफ द जेरोस इज इक्वल टु माइनस कोएफिसिएन्ट, यो बी चाहिँ के हो, मेरो कोएफिसिएन्ट अफ एक्स, ए चाहिँ मेरो के हो, कोएफिसिएन्ट अफ एक्स स्क्वायर हुन्छ। सो अब अर्को नम्बर 2 हो, नम्बर 2 मा चाहिँ के छ भन्दाखेरि प्रोडक्ट अफ द zeros equal to constant term divided by coefficient of x square। सो यहाँ पनि हाम्रो डिनोमिनेटरमा कोएफिसिएन्ट अफ एक्स स्क्वायर, यहाँ पनि डिनोमिनेटरमा के छ, कोएफिसिएन्ट अफ एक्स स्क्वायर छ। यहाँ चाहिँ न्युमरेटरमा माइनस कोएफिसिएन्ट अफ एक्स हो, यहाँनिर चाहिँ हाम्रो के छ, कन्स्ट्यान्ट टर्म छ। तर यहाँनिर चाहिँ के गर्नु भन्दैछ, यहाँ सम गर्दैन, यहाँनिर चाहिँ प्रोडक्ट भन्नु मतलब मल्टिप्लाई गर्नु। प्रोडक्ट अफ कसको, जेरोस के थियो मेरो, अल्फा इन्टु बिटा चाहिँ के हुन्छ अरे, कन्स्ट्यान्ट टर्म। हाम्रो यहाँनिर कन्स्ट्यान्ट टर्म के थियो, सी बाई यहाँनिर यो भयो ए हैन। कोएफिसिएन्ट अफ एक्स स्क्वायर भनेको के थियो, हाम्रो कोएफिसिएन्ट अफ एक्स स्क्वायर भनेको ए छ है। यो दुईटा चाहिँ हो हाम्रो रिलेसनशिप बिट्विन द जेरोस एन्ड कोएफिसिएन्ट अफ अ क्वाड्रेटिक पोलिनोमियल। यो चाहिँ कसको खालको हो, कसको रिलेसन हो, क्वाड्रेटिक पोलिनोमियल्सको रिलेसन हो, ठीक हुन्छ। सो तपाईहरुले यसलाई पज गरेर कपी गर्नु सक्छ, ठीक छ। अब नेक्स्ट हामी के गर्नु जान्दैछौँ भन्दाखेरि चाहिँ एक्सरसाइज 2.2 लाई सल्भ गर्छौँ है त, ठीक छ। सो हाम्रो एक्सरसाइज 2.2 को क्वेसन नम्बर 1 मा के छ भन्दाखेरि फाइन्ड द जेरोस अफ द फलोइङ क्वाड्रेटिक पोलिनोमियल्स है। यो पोलिनोमियल्सहरुको हामीलाई के निकाल्नु छ अरे, जेरोस निकाल्नु छ अरे, हैन। जेरोस निकाल्नु भन्नु मतलब यहाँनिर
के निकाल्नु हो भन्दाखेरि भेरिएबल्सको के निकाल्नु भ्यालु निकाल्नु। कस्तो खालको पोलिनोमियल दिएको छ भन्दाखेरि क्वाड्रेटिक पोलिनोमियल दिएको छ। मलाई याद छ क्वाड्रेटिक पोलिनोमियल्सको जिरोस कतिवटा निस्किन्छ, दुईटा निस्किन्छ हैन। एन्ड अझै अर्को के पनि गर्नु अरे भेरिफाई द रिलेसनशिप बिट्विन द जिरोस एन्ड द कोएफिसिएन्ट। त्यो जुन चाहिँ अघि भर्खर हामीले रिलेसनशिप हेरेको थियो दुईटा रिलेसनशिप, त्यो रिलेसनशिपलाई पनि हामी के गर्नु अरे भेरिफाई गर्नु अरे। ठीक छ, यहाँनिर म यो 6वटा क्वेसनमा म 3टा क्वेसन म सल्भ गर्छु, 3टा तपाईहरुले गर्नु प्र्याक्टिस गर्नु सक्छ हुन्छ। फर्स्टमा म यो क्वेसन नम्बर 1 गर्छु, त्यहाँदेखि क्वेसन नम्बर 3 गर्छु, त्यहाँदेखि म क्वेसन नम्बर 4 गर्छु बुझ्यो। यो क्वेसन नम्बर 2 त यो 1 जस्तै हो हैन। यो अलिकति किन मैले यो गर्नु आँटेको भन्दाखेरि यहाँनिर अलिकति यसलाई यस्तो रिअरेन्ज गर्नुपर्छ, त्यही कारणले। ठीक छ, यो त यो जस्तै हो, यहाँनिर जस्तै हो। अब हेरौँ क्वेसन नम्बर 1 को सल्युसन है। अब मलाई गिवन px चाहिँ कति दिएको छ, गिवन पोलिनोमियल px दिएको छ हामीलाई, px दिएको छ x² माइनस 2x माइनस 8 हैन। मैले लास्ट टाइम भनेको थियो कि कुनै पनि पोलिनोमियल्सको भ्यालुलाई निकाल्नु छ भने हामी के मान्छौँ भन्दाखेरि px इक्वल टु चाहिँ के मान्छौँ, 0 मान्छौँ। कस्तो खालके लेट हामी के मान्छौँ, लेट px इक्वल टु 0। यहाँनिर px भनेको चाहिँ के छ भन्दाखेरि x² माइनस 2x माइनस 8 इक्वल टु चाहिँ हामी के गर्छौँ, 0 गर्छौँ हैन। अब हामीलाई यो भयो, यति भइसक्यो हैन। सो अब क्वाड्रेटिक अर्को यो हो, एउटा फर्स्ट स्टेप त यो हो कि हामी त्यो पोलिनोमियल्सलाई के मान्छौँ, 0 मान्छौँ बुझ्यौ, पोलिनोमियल px इक्वल टु 0। अब नेक्स्ट स्टेप के छ भन्दाखेरि अब हामी यसलाई सल्भ गर्नु पर्यो है। कुनै पनि क्वाड्रेटिक पोलिनोमियल्सलाई है हामीले सल्भ गर्ने क्लास 9 मा है अहिलेसम्म हामीले के सिकेको छौँ भन्दाखेरि एउटा मिडल टर्म स्प्लिटिङ जुन चाहिँ फ्याक्टराइजेसन मेथड पनि भन्छ हैन। त्यो मेथडमा के गर्छ भन्दाखेरि x² को जुन चाहिँ अगाडिको कोएफिसिएन्ट छ त्यो कोएफिसिएन्ट, यसको त 1 मात्रै छ, त्यो कोएफिसिएन्टले कोसँग मल्टिप्लाई गर्छ, कन्स्टेन्ट टर्मसँग है। सो x² को कोएफिसिएन्ट त 1 छ, सो हो 1 छ, 1 इन्टु 8 भनेको चाहिँ कति हुन्छ, 8 नै हुन्छ। अब यो 8 लाई है 8 लाई अब के गरौँ, 8 को के निकाल्नु भन्दाखेरि प्राइम फ्याक्टरहरु निकाल्नु हुन्छ। 2 4 जा 8, 2 2 जा 4, 2 1 जा 2। अब यो 2 2 2 हरुलाई चाहिँ यो 3टा 2 र एउटा 1 लाई जोडेर अथवा घटाएर चाहिँ हामीलाई यो बीच मिडलमा जति छ त्यति निकाल्नु पर्यो हुन्छ। सो यहाँनिर हेरौँ, यो दुईटा मल्टिप्लाई गऱ्यौँ 2 2 जा कति हुन्छ, 4 हुन्छ। यो दुईटा मल्टिप्लाई गऱ्यौँ कति हुन्छ, 2 1 जा 2 हुन्छ। यो 4 मा 2 घटाउँदाखेरि 2 हुन्छ कि एड गर्दाखेरि 2 हुन्छ, घटाउँदाखेरि 2 हुन्छ हो। 4 माइनस 2 गरे पनि 2 हुन्छ हैन। त्यो एउटा कुरा भयो। अनि अब एउटा कुरा याद गर्नुपर्छ कि तिमीहरूले के याद गर्नुपर्छ भन्दाखेरि सो 2 को अगाडि साइन के थियो, माइनस साइन छ। माइनस यहाँनिर 4 को अगाडि माइनस लगाउँदाखेरि -2 आउँछ कि -2 आउनुको लागि कसको अगाडि माइनस लगाउनु पर्यो, ठुलो नम्बरको अगाडि माइनस लगाउनु पर्यो हैन। सो हामी त्यसैले हामी यसलाई के लेख्न सक्ने रहेछ, x² यो फर्स्टको टर्म फर्स्टकै भयो हैन, फर्स्टको टर्म भयो। अब यसलाई चाहिँ हामी स्प्लिट गरेर कसरी लेख्दैछ, -4x यो प्लस 2x यहाँनिर छ लास्टको -8 इज इक्वल टु 0। सो यो मिडलको टर्मलाई चाहिँ स्प्लिट गरेको हैन, ब्रेक गरेको कारणले, त्यही कारणले यो मेथडलाई चाहिँ हामी के भन्छ, मिडल टर्म स्प्लिटिङ मेथड भन्छ ल। अब नेक्स्ट स्टेप के गर्छौँ भन्दाखेरि यो दुईटामा कमन निकाल्छौँ अनि यो दुईटाको कमन निकाल्छौँ। यो दुईटामा कमन के छ भन्दाखेरि x मात्रै छ। यहाँ दुईटा x मा एउटा x बाहिर आए पनि अब कतिवटा रह्यो, यहाँ भित्र एउटा मात्रै रह्यो हैन। अब यहाँनिर के को साइन छ, -2 माइनस लगाइदिउँ। हेर यो यहाँ 4x छ, 4x मा यो x त बाहिर आइसकेको छ, अब के मात्रै रह्यो, 4 मात्रै रह्यो हुन्छ। अनि अब उतापट्टिको कमन हेरौँ है, यहाँनिर 2 छ, यहाँनिर के छ, 8 छ। यो 2 र 8 को बीचमा कमन छ किनभने 2 1 जा 2, 2 4 जा 8 हुन्छ हैन। यो 2 आइगयो, यहाँ x मात्रै रह्यो, यो -2 कतै जा चाहिँ 8 हुन्छ, 4 जा 8 हुन्छ इज इक्वल टु 0 हैन। यहाँनिर के भयो, यो x - 4 र x - 4 कमन छ, सो बाहिर निकाल्ने x - 4 एउटालाई कमन निकाल्ने।
यो x माइनस 4 चाहिँ बाहिर आयो भन्नु मतलब यहाँ भित्र के रह्यो x मात्रै रह्यो अर्को यहाँबाट के रह्यो +2 मात्रै रह्यो इक्वल टु 0 है यो x माइनस 4 इन्टु x प्लस 2 इक्वल टु 0 भन्नु मतलब कि त यो 0 हुन्छ कि त यो 0 हुन्छ र सो हामीले मानिदियो रे इफ x माइनस 4 है x माइनस 4 चाहिँ इक्वल टु 0 भयो भने x इज इक्वल टु चाहिँ के हुन्छ 4 हुन्छ एउटा x को भ्यालु कति निस्क्यो 4 निस्क्यो हैन अन्त अब इफ अगर मेरो फर्स्ट कन्डिसन यसलाई 0 बनाए अब यसलाई 0 बनाऊ कन्डिसन x प्लस 2 इक्वल टु चाहिँ 0 भयो भने चाहिँ x माइनस इक्वल टु के हुन्छ -2 यो चाहिँ प्लस चाहिँ उता जाँदाखेरि के हुन्छ माइनस हुन्छ हैन सो हाम्रो x को है मैले भने अघि भनिहालेँ नि कुनै पनि क्वाड्रेटिक पोलिनोमियल्स को कतिवटा जेरोस निस्किन्छ दुईटा जेरोस है यहाँनिर हाम्रो दुईटा निस्क्यो एउटा भ्यालु के निस्क्यो 4 निस्क्यो अर्को भ्यालु के निस्क्यो -2 निस्क्यो हैन -2 निस्क्यो सो भने यहाँनिर हाम्रो अल्फा र बीटा को भ्यालु है therefore हामी यो मान्न सक्छ अल्फा इज इक्वल टु 4 एन्ड बीटा इज इक्वल टु -2 है यहाँसम्मको भयो अब हामीलाई फाइन्ड द जेरोस अफ द फलोइङ क्वाड्रेटिक पोलिनोमियल्स भन्दै थियो नि हैन क्वाड्रेटिक पोलिनोमियल्स को मैले के निकाल्यो जेरोस निकाले अब मलाई के गर्नु छ भेरिफाई द रिलेशनशिप बिट्विन जेरोस एन्ड द कोएफिसिएन्ट र जेरोस को रिलेसन हुन्छ कि हुँदैन हेरौँ है त सो फर्स्ट हाम्रो रिलेसन फर्स्ट रिलेसन के थियो फर्स्ट रिलेसन चाहिँ थियो मेरोमा अल्फा प्लस बीटा है अल्फा प्लस बीटा भन्नु मतलब यहाँ अल्फा मेरोमा कति छ 4 इक्वल टु 4 छ है बीटा कति छ -4 सो यो प्लस इन्टु माइनस -2 सो गर्दाखेरि यहाँनिर के भयो 2 भयो अल्फा प्लस बीटा चाहिँ के आयो 2 आयो अब एक्चुअली अल्फा प्लस बीटा भनेको चाहिँ के थियो भन्दाखेरि अल्फा प्लस बीटा भनेको चाहिँ के थियो -b बाइ है -b बाइ के थियो हाम्रो -b/a हेरौँ a चाहिँ हाम्रोमा यहाँनिर यो यसमा हेर्यो पनि हाम्रोमा a भनेको कति छ here a भनेको कोएफिसिएन्ट अफ x स्क्वायर को कोएफिसिएन्ट के छ छैन भन्नु त 1 है सो b को कोएफिसिएन्ट यहाँ के छ -2 सो यहाँनिर कन्स्टेन्ट टर्म c इज इक्वल टु कति छ -8 सो अब यहाँनिर सोच्छ होला यहाँनिर माइनस आएन त ला माइनस आएन है सो यसलाई म के गर्न सक्छु यस्तो गर्न सक्छु -2 है बाइ 1 पनि लेख्न सक्छु किनभने कुनै पनि नम्बरलाई 1 ले डिभाइड गर्यो भने के हुन्छ द नम्बर इटसेल्फ आउँछ हैन सो यहाँनिर माइनस इन्टु माइनस पनि के भइगयो प्लस भयो है +2 छँदैछ हैन सो म यहाँ अलिकति मिलाउनु मात्रै खोज्दैछु है इक्वल टु यहाँनिर हेर यो माइनस को माइनस चाहिँ भयो -2 भनेको यहाँनिर के छ यहाँनिर हेर त -2 भनेको के हो b हो हैन सो यहाँनिर हेर अब त्यहाँदेखि अर्को 1 म डिनोमिनेटरमा के छ 1 भनेको यहाँ के छ a हेर त भेरिफाई भयो हैन फर्स्ट हाम्रो कन्डिसन भेरिफाई भयो अल्फा प्लस बीटा इक्वल टु -b/a है सो यो थियो एउटा अल्फा प्लस बीटा हैन यो एउटा कन्डिसनमा हामीलाई भेरिफाई गर्नु थियो भेरिफाइड भयो अर्को कन्डिसनलाई पनि भेरिफाई गर्न सक्छ एन्ड अर्को कन्डिसन के थियो अल्फा प्लस इन्टु बीटा है अल्फा भनेको कति छ हाम्रोमा अल्फा भनेको 4 छ बीटा भनेको कति छ -2 छ है यो दुईटालाई मल्टिप्लाई गर्दाखेरि 4 2 जा 8 -8 हुन्छ हैन सो यहाँनिर हामी यहाँनिर डिनोमिनेटरमा 1 लेख्न सक्छ है इक्वल टु -8 भनेको के छ यहाँनिर त -8 भनेको c/1 भनेको a सो नेक्स्ट कन्डिसन पनि हाम्रो नेक्स्ट रिलेसन पनि के भयो भेरिफाइड भयो दुईटै रिलेसन हाम्रो भेरिफाइड भयो सो फर्स्ट क्वेसनमा चाहिँ हामीले यो गर्नु छ फर्स्ट क्वेसनमा के गर्नु रहेछ फर्स्टमा हामीले के निकाल्नु छ जेरोस अफ द पोलिनोमियल्स है कुनै पनि पोलिनोमियल्सको जेरो निकाल्नुको लागि हामी फर्स्टमा चाहिँ के गर्नुपर्ने रहेछ मान्नुपर्छ px लाई चाहिँ के गर्नु पर्यो 0 मानेर काम गर्छौं हुन्छ सो अब हामी थर्ड क्वेसन गर्छौं थर्ड नम्बर 3 क्वेसन है तपाईहरुले यहाँनिर पज गरेर यसलाई कपी गर्नु पनि सक्नुहुनेछ हुन्छ अब हाम्रो थर्ड नम्बरको
थर्ड नम्बरमा के छ है त थर्ड नम्बर पनि तपाईहरुले गर्नुस् ल थर्ड नम्बरलाई चाहिँ अलिकति के गर्नुपर्छ भन्दाखेरि यसलाई चाहिँ इक्वल टु यो जुन चाहिँ है भेरिएबल्स छ नि भेरिएबल्सको पावरलाई चाहिँ हामी के भन्छ डिसेन्डिङ अर्डरमा राख्छौँ यसलाई चाहिँ रिअरेन्ज गर्छौँ यसलाई यता लेख्छौँ यसलाई उता लेख्छौँ यसरी 6x² minus 7x minus 3x हो सो योलाई जस्ट x को पावरलाई है भेरिएबल्सको पावरलाई हामीले डिसेन्डिङ अर्डरमा त्यसलाई अलिकति रिअरेन्ज गर्नु मात्रै थियो ल सो हामीले अरु त अब यहाँ यति भइसक्यो भने त सिमिलरली क्वेशन नम्बर 1 जस्तो गर्न सक्नुहुनेछ सो अब म डाइरेक्ट क्वेशन नम्बर 4 को गर्छु ल क्वेशन नम्बर 4 मा के छ भन्दाखेरि हाम्रोमा 4u² है u² given px is equal to चाहिँ हाम्रोमा छ 4u² plus 8u सो मैले अघि भनिहालेँ कि यहाँनिर हाम्रोमा है के गर्नुपर्छ कुनै पनि भ्यालु निकाल्नुको लागि हामी px लाई के मान्छौँ 0 लेट px इक्वल टु चाहिँ हामी के मान्छौँ 0 px भनेको कति छ हाम्रोमा 4u² plus 8u is equal to 0 सो यहाँनिर त हामी मिडल टर्म स्प्लिटिङ गर्नु पर्दैन ठीक छ यहाँ मिडल टर्म स्प्लिटिङ गर्नु पर्दैन किनभने दुईटा मात्रै त टर्म छ यो दुईटा टर्ममा त म के निकाल्न सकिहाल्छु डाइरेक्टली कमन निकाल्न सकिहाल्छु यहाँनिर हेर्नु है एउटा 4 कमन हुन्छ किनभने 4 1 जा 4 4 2 जा 8 यहाँ दुईटा u छ यहाँ एउटा u छ सो अरु एउटा u पनि कमन निकाल्नु यहाँबाट 4 पनि बाहिर आइगयो एउटा u आइगयो भनेपछि के हो एउटा मात्रै u रह्यो प्लस यहाँनिर 4 2 जा 8 है यो बाहिर आइगयो इक्वल टु 0 यो त झन् सिम्पल थियो यो भन्नु मतलब 4u into u plus 2 equal to 0 भन्नु मतलब कि त यो 0 हुन्छ कि त यो 0 हुनु हो हैन इफ मेरो 4u equal to 0 भयो भने u is equal to 0 by 4 that means u is equal to 0 है सो एउटा u को भ्यालु हाम्रो एउटा u को भ्यालु कति आयो 0 आयो मानिदिउँ यसलाई चाहिँ therefore अल्फा को भ्यालु चाहिँ आयो मेरो 0 ल अल्फा को भ्यालु 0 आयो अब अर्को कन्डिसन इफ u plus 2 equal to 0 भयो भने चाहिँ u is equal to के हुन्छ -2 है त सो u is equal to therefore बीटा को भ्यालु चाहिँ कति आयो मेरोमा -2 है सो यो पोलिनोमियल्स को पनि हाम्रो निस्क्यो बीटा भ्यालुस निस्क्यो अब जस्ट हामीलाई के गर्नु छ भेरिफाई गर्नु छ है त भेरिफाई नाउ भेरिफाई को लागि के गर्नु छ भेरिफाई भनेको अल्फा प्लस बीटा फर्स्टमा यो कन्डिसन अल्फा भनेको हाम्रो कति निस्केको छ 0 निस्केको छ बीटा भनेको कति निस्केको छ -2 निस्केको छ सो प्लस इन्टु माइनस माइनस त्यसै कारण यहाँ माइनस आयो सो इक्वल टु -2 है त हुन्छ अब हेरौँ है त यहाँनिर अलिकति यहाँनिर हाम्रोमा a को भ्यालु यहाँनिर हेयर a को भ्यालु कति छ a को भ्यालु छ 4 b को भ्यालु छ 8 र c छ यहाँनिर कुनै कन्स्टेन्ट टर्म छ छैन भन्नु मतलब 0 ल कन्स्टेन्ट टर्मै छैन हाम्रोमा त भन्नु मतलब अब यहाँनिर हामीलाई खास चाहिनु त यहाँनिर के आउनु पर्यो मेरोमा b by a आउनु पर्यो नि त a भनेको कति छ 4 छ र b भनेको कति छ 8 छ सो त्यसलाई हामी है 4 बनाउनको लागि माथि 8 बनाउनको लागि यहाँनिर पनि केले मल्टिप्लाई गरिदिउँ 4 ले मल्टिप्लाई गरिदिउँ मुनि पनि हामी केले गरिदिउँ 4 ले मल्टिप्लाई यो 4 4 क्यान्सल भयो भने त 2 मात्रै रहन्छ नि त हैन सो मिलाउनुको लागि हामी यस्तो गर्न सक्छ ल सो अब हेर -2 4 चाहिँ के भयो 8 भयो होल डिवाइडेड बाइ 4 भयो है सो हाम्रो यो -8 भनेको के छ b तर यो माइनस त रहन्छ नि त हैन -8 भनेको के छ b सो b लेखिदियो 4 भनेको के छ हाम्रोमा 4 भनेको के हो हाम्रोमा a सो हाम्रो अल्फा प्लस बीटा फर्स्ट कन्डिसन हाम्रो के भयो भेरिफाइड भयो हैन फर्स्ट कन्डिसन भेरिफाइड भयो सेकेन्ड कन्डिसन के थियो हाम्रोमा एन्ड अल्फा इन्टु बीटा सो अल्फा भनेको कति छ हाम्रोमा 0 छ सो बीटा भनेको कति छ हाम्रोमा -2 छ सो 0 into 2 0 हैन
0 डिभाइडेड बाई समथिङ भनेपछि समथिङ भनेपछि के नै हुन्छ 0 हुन्छ है। त्यही कारणले हामीले यहाँनिर के लगाउन सक्छ 4 लगाउन सक्छ हैन। किनभने मलाई अलिकति मिलाउनु छ, किनभने यहाँनिर के आउनुपर्छ अल्फा इन्टु बीटा भनेको एक्चुअली के हो c बाई a हो हैन। a को जग्गामा के हुन्छ a भनेको कति थियो हेर त a भनेको कति छ 4 छ। 0 भनेको कति छ c छ। सो 0 भनेको c हो, 4 भनेको के हो a हो। अल्फा इन्टु बीटा हाम्रो सेकेन्ड कन्डिसन पनि यसरी प्रुफ भयो। र क्वेसन नम्बर 1 लाई चाहिँ हामी यस्तो प्रकारले गर्न सकिन्छ ल। अब नेक्स्ट हामी के गर्छौं क्वेसन नम्बर 2 लाई सल्भ गर्छौं है त। हुन्छ सो हाम्रो क्वेसन नम्बर 2 मा के छ फाइन्ड अ क्वाड्रेटिक पोलिनोमियल। हामीलाई चाहिँ यसमा त के खोज्नु रहेछ क्वाड्रेटिक पोलिनोमियल। क्वाड्रेटिक पोलिनोमियल भनेको कुन चाहिँ ax² + bx + c यो पोलिनोमियल्सलाई यस्तो खालको पोलिनोमियल्सलाई बनाउनु रहेछ। सो इच विथ द गिवन नम्बर एज सम एन्ड प्रोडक्ट अफ द जीरोस रेस्पेक्टिभली। हामीलाई यो क्वेशनमा दुईटा नम्बर दिएको छ। दुईटा नम्बरमा एउटा चाहिँ के हो भन्दाखेरि सम अफ द जीरोस हो, अर्को चाहिँ के हो भन्दाखेरि हाम्रो प्रोडक्ट अफ द जीरोस हो है। सो फर्स्टमा दिएकोलाई हामी के भन्छौं सम अफ द जीरोस, सेकेन्डकोलाई हामी के भन्छौं प्रोडक्ट अफ द जीरोस। बुझ्यो। यसमा पनि 6वटा क्वेशन दिएको छ तर म दुईटा गरिदिन्छु, रेस्ट तपाईहरुले प्र्याक्टिस गर्नु सक्नुहुनेछ ल। सो अब नम्बर 1 को म गर्दाखेरि मैले भनिहाले यहाँनिर के निकाल्नु छ फाइन्ड अ क्वाड्रेटिक पोलिनोमियल इच विथ द गिवन नम्बर। यो गिवन नम्बर दुईटा नम्बर दिएको छ नि as sum and product। एउटा चाहिँ के हो सम हो, सम अफ द जीरोस हो, अर्को चाहिँ के हो मेरो प्रोडक्ट अफ द जीरोस हो ल। सो फर्स्ट को चाहिँ मेरो के हो सम अफ द जीरोस हो, फर्स्ट को चाहिँ सम अफ द जीरो हो, सेकेन्ड को चाहिँ के हो मेरो प्रोडक्ट अफ द जीरोस हो ल। सो त्यसको लागिलाई मानिदिन्छु म क्वेशन सल्युसनमा के मानिदिन्छु भन्दाखेरि लेट ax² plus bx plus c is the required quadratic polynomial so हाम्रो है यहाँनिर ax² plus bx plus c चाहिँ हाम्रो के हो एउटा चाहिएको जुन चाहिँ हामीलाई बनाउनु छ क्वाड्रेटिक पोलिनोमियल्स बुझ्यौ त्यो पोलिनोमियल्स अरे बुझ्यौ। सो यो लेखिसक्यो। अब हामीलाई यहाँनिर के खोज्नु छ भन्दाखेरि a को भ्यालु कति छ, b को भ्यालु कति हुन्छ र c को भ्यालु कति हुन्छ त्यो a b c को भ्यालु खोज्नु पर्यो। मलाई गिवन चाहिँ के दिएको छ भन्दाखेरि गिवन चाहिँ के दिएको छ भन्दाखेरि गिवन चाहिँ के दिएको छ सम एउटा त दिएको छ सम अफ द जीरो, सम अफ द जीरोस इक्वल टु कति दिएको छ हामीलाई 1/4 दिएको छ। सम अफ द जीरोस चाहिँ कति दिएको छ 1/4 दिएको छ। अब नि फेरि यहाँनिर हामीलाई याद छ कि सम अफ द जीरोस भनेको चाहिँ के हो, सम अफ द जीरोस भनेको चाहिँ हाम्रो के हो सम अफ द जीरोस भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि -b/a हो कि हैन, -b/a हो नि हैन। तर यहाँनिर अब यहाँ माइनस चाहिँ फेरि कहाँबाट आयो, यहाँनिर त माइनस थिएन। सो -b/a हो सम अफ द जीरोस चाहिँ है। सो त्यही कारणले यहाँनिर यो एउटा यहाँनिर यो एउटा यो अहिले यति देखिराखौँ म एउटा इक्वेसन 1 योलाई 1 मानिदियो क्वेसन 1। अर्को के दिएको छ एन्ड प्रोडक्ट अफ द जीरो प्रोडक्ट अफ द जीरोस इज इक्वल टु मलाई कति दिएको छ प्रोडक्ट -1। सो यहाँनिर हेर इक्वल टु एक्चुअलमा प्रोडक्ट अफ द जीरोस चाहिँ फेरि के हो भन्दाखेरि c/a हो कि हैन हैन हो नि। सो अब यहाँनिर हेर कि अब मलाई यहाँनिर हेर्दाखेरि यो b को भ्यालु के छ 1 छ, म यहाँनिर माइनस छ नि त हैन, तर यसो गर्न सक्छु म यहाँनिर -1 यसो गर्न सक्छु म। सो ताकि माइनस इन्टु माइनस के नै भयो प्लस भयो। यो माइनससँग मिलाउनुको लागि यो बाहिर माइनस छ नि त हैन, त्यही कारणले मिलाउनुको लागि मैले माइनस लगाइदिएँ ल। सो अब यहाँनिर हेरौँ -1 छ, यहाँनिर
यहाँनिर a को भ्यालु के देख्दैछ 4 यो सीधा सीधा न्युमरेटर चाहिँ न्युमरेटरसँग इक्वल टु डिनोमिनेटर चाहिँ डिनोमिनेटरसँग इक्वल टु हुन्छ। सो यहाँनिर c त पाए तर यहाँनिर चाहिँ भन्दै थियो a को भ्यालु 4 तर यहाँनिर चाहिँ a को भ्यालु त केही पनि छैन त त्यही कारणले यहाँ पनि हामी के लगाउँछौँ 4 लगाउँछौँ तर यहाँ डिनोमिनेटरमा मात्र लगाएर भएन हामी कहाँ पनि लगाउँछौँ न्युमरेटरमा पनि 4 ले मल्टिप्लाई गर्छौँ गर्दाखेरि के भयो -4/4 इज इक्वल टु c/a क्वेशनको यो चाहिँ भयो इक्वेसन 2 ल। अब फ्रम इक्वेसन 1 एन्ड 2 a को भ्यालु कति आयो a को भ्यालु यहाँ पनि a को भ्यालु 4 छ यहाँ पनि a को भ्यालु कति छ 4 छ b को भ्यालु कति छ हाम्रोमा b को भ्यालु b भनेको यहाँ b भनेको यो माइनस अगाडिको माइनस र यो अगाडिको माइनस ठिकै गयो सो यो b र -1 b को भ्यालु -1 है। अब c को भ्यालु चाहिँ कति छ c को भ्यालु c भनेको -4 c = -4 है। अब यो मैले यो a b c को भ्यालुलाई चाहिँ यहाँनिर लगाइदियो भने a b c को भ्यालु हैन जो hence the required quadratic polynomial is फर्स्ट के छ a हाम्रो a भनेको कति थियो 4x² त्यहाँदेखि के छ b भनेको कति छ -1 सो -1 त लेख्दा पनि हुन्छ सो x आयो त्यहाँदेखि के छ प्लस c भनेको कति छ -4 सो -4 हामी यसरी निकाल्न सक्छौँ कुनै पनि क्वाड्रेटिक पोलिनोमियललाई यो प्रकारले हामी निकाल्न सकिन्छ हुन्छ। सो अब म नम्बर 2 गर्छु है त नम्बर 2 मा पनि फर्स्ट स्टेटमेन्ट त यही नै हुन्छ यही नै हुन्छ सो त्यही कारणले म यसलाई लेख्न नम्बर 2 मा हाम्रो नम्बर 2 मा सम अफ द जिरोस चाहिँ है अगाडिको भ्यालुलाई चाहिँ हामी के मान्छौँ भनेको थियो सम अफ द जिरो सो √2 दिएको छ √2 है। सो एक्चुअलमा सम अफ द जिरोस भन्नु मतलब चाहिँ के हो भने मैले -b/ हैन फर्मुला रिलेसन थियो नि त सम अफ द जिरोस इक्वल टु चाहिँ के हुन्थ्यो -b/a हुन्थ्यो हैन। सो यहाँ माइनस छ त्यही कारणले यहाँ पनि एउटा माइनस बाहिर सो भित्र एउटा माइनस लगाइदिउँ हो होल डिभाइडेड 1 गर्नु सक्छ नि त हैन। सो अब नेक्स्टमा प्रोडक्ट अफ द जिरोस के छ हाम्रोमा 1/3 सो प्रोडक्ट अफ द जिरोस को रिलेसन के थियो प्रोडक्ट अफ द जिरोस को रिलेसन चाहिँ हाम्रो के थियो फेरि c/a है। अब यहाँनिर हेर्दाखेरि यहाँनिर चाहिँ तपाईले देख्यो कि a को भ्यालु कति देख्दैछ 3 देख्दैछ तर यहाँनिर a को भ्यालु कति देख्दैछ 1 मात्रै देख्दैछ त्यही कारणले म यहाँनिर के गर्छु मल्टिप्लाई गरिदिन्छु 3 ले यहाँ पनि मल्टिप्लाई गरिदिन्छु त्यसले 3 ले मल्टिप्लाई गरिदिन्छु हुन्छ किनभने माथि गरे पनि मुनि पनि त मल्टिप्लाई गर्नु पर्यो नि त। अब यसो गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो माइनस बाहिरको रहन्छ यो 3 * √2 भनेको 3 बाहिर रहन्छ √2 भित्र यसरी होल डिभाइडेड बाइ 3 हुन्छ। सो अब चाहिँ भयो b को भ्यालु -3 √2 a को भ्यालु 3 c को भ्यालु 1 ह। सो यसलाई म भन्छु इक्वेसन 1 यसलाई भन्छु इक्वेसन 2 फ्रम 1 and 2 1 and 2 a को भ्यालु हाम्रोमा कति छ 3 छ b को भ्यालु कति छ -3 √2 c को भ्यालु हाम्रोमा के छ 1 हेन्स अब यो a b c को भ्यालुलाई यहाँनिर हाल्दियो यो a को जग्गामा 3 हाल्दियो b को जग्गामा -3 √2 c को जग्गामा 1 hence the required quadratic polynomial is so a को जग्गामा 3x²
b को जग्गामा -3/2x, c को जग्गामा 1 + y हुन्छ। सो यो भयो हाम्रो क्वेसन एक्जाम्पल 2.2 एक्सरसाइज 2.2 को क्वेसन नम्बर 2 को हुन्छ। सो यसमा पनि 6 वटा क्वेसन छ। सो 6 वटामा मैले 2टा गर्यो हो, 4 वटा तपाईहरुले गर्न सक्नुहुनेछ यस्तै प्रकारले सेम पाराले हुन्छ। सो त्यसैले आजको लेक्चर चाहिँ मेरो यहीँसम्म है। नेक्स्ट मेरो लेक्चर के को बारेमा हुनेछ भन्दाखेरि एक्सरसाइज 2.3 चाहिँ म नेक्स्ट लेक्चरमा गर्नेछु हुन्छ। सो त्यो एक्सरसाइज 3.3 पनि तपाईहरुले हेर्न चाहनुहुन्छ भने तपाईहरु नयाँ छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला।